नर्वेको एउटा सहरमा एउटा 15-16 वर्षकी केटी हुन्छ, उसको नाम अल्मा हुन्छ। 15-16 वर्षको उमेरमा अल्मालाई आफ्नो सेक्सुअल नेचरको बारेमा भर्खरै थाहा हुँदै हुन्छ। अल्मा धेरै नै एक्साइटेड हुन्छ, त्यही भएर अल्मा फोन सेक्सको लागि अनलाइन कल गर्छ र मास्टरबेसन गर्छ। अल्मालाई स्कुलमा एउटा केटा एकदमै मनपर्छ जसको नाम आर्थर हुन्छ। फोन सेक्स गर्दाखेरि अल्मा आर्थरको बारेमा सोध्छ। एक दिन अल्मा आफ्नो साथीहरूसँग पार्टीमा जान्छ। अल्मा धेरै नै खुसी हुन्छ किनभने त्यो पार्टीमा आर्थर पनि आएको हुन्छ जसलाई अल्माले मन पराउँछ। अल्मा पार्टीको बाहिर हुँदाखेरि आर्थर अल्मालाई भेट्न आउँछ। आर्थरले अल्मालाई आफ्नो डन्डी देखाउँछ। त्यो देखेपछि अल्माको यौन अङ्ग उत्तेजित हुन्छ। अल्मा हतार हतार रुमतिर जान्छ र आर्थरलाई सम्झिँदै मास्टरबेसन गर्न थाल्छ। अल्मा पार्टीमा आफ्नो साथीहरू भएको ठाउँमा जान्छ र पार्टीको बाहिर आर्थर र अल्माको बिचमा के भयो आफ्नो साथीहरूलाई भन्छ। तर अल्माको साथीहरू भने अल्माको कुरा विश्वास गर्दैनन् अनि उल्टे अल्मालाई जिस्काउँछन्। अल्माको साथीहरूले आर्थरलाई सोध्छन् तर आर्थर भने केही भएको छैन त्यस्तो भनेर भनिदिन्छ। अब अर्को दिन घरमा चाहिँ टेलिफोनको बिल धेरै आउँछ। अल्माको मम्मी एकदम सक हुनुहुन्छ, अरे हामीले त धेरै फोनमा कुरा गर्दैनौँ, कसरी टेलिफोन बिल यति धेरै आयो? अल्माको मम्मीले अल्मालाई सोध्नुहुन्छ। हो मैले फोन सेक्स गरेको भनेर डिरेक्टली अल्माको मम्मीले अल्मालाई भनिदिन्छ। त्यसपछि अल्माको मम्मीलाई अल्मा बिग्रिसकेछ जस्तो लाग्छ। अल्माले भने म मेरो फोनको बिल आफै तिर्छु, तपाईँले तिर्नु पर्दैन भनेर एउटा स्टोरमा पार्ट टाइम जब गर्न थाल्छ। त्यहाँनिर पनि अल्मा समस्यामा पर्छ किनभने अल्माले त्यो स्टोरबाट फोन म्यागजिनहरू चोर्छ। त्यो स्टोरको ओनरले अल्माको मम्मीलाई फोन गर्छ। स्कुलमा साथीहरूले अल्मालाई जिस्काउँछन्। अल्मा एकदमै धेरै टेन्सन फिल गरिरहेको हुन्छ। अल्मा आफ्नो घरबाट भाग्छ तर केही टाइम पछाडि भने घर फर्केर आउँछ। अल्मा आर्थरसँग कुरा गर्न जान्छ। हो मैले तिमीलाई मेरो देखाएको हो तर म तिमीलाई मन पराउँदिनँ भनेर आर्थरले अल्मालाई भन्छ। पार्टीमा भएको घटनादेखि अल्माको साथीहरूले अल्मालाई जिस्काइरहेको आर्थरलाई पनि मन परिरहेको हुँदैन। त्यही भएर आर्थरले अल्माको साथीहरूलाई पनि हो मैले अल्मालाई मेरो देखाएको हो भनेर स्वीकार गर्छ र अल्मालाई मन पराउन पनि थाल्छ। अल्मा आर्थरलाई आफ्नो घर लिएर जान्छ, आफ्नो मम्मीसँग भेटाउँछ अनि उनीहरू डिनर गर्छन् र मुभी यहीँ सकिन्छ।